जब मानिस निराश हुन्छ, आशाहीन हुन्छ, उसले मृत्यु सबै समस्याको विकल्पको रूपमा सम्झिन पुग्छ। सबै सम्भावनाका ढोकाहरू बन्द भएको आभास भएपछि प्रेमले रोजेको आत्मदाहको मन रुवाउने उनका भावनाहरू पस्किरहेको छु। म एक आम युवा, आम उद्यमी, आम व्यवसायी प्रेम प्रसाद आचार्य सन्तोष। जन्म 2043 भाद्र 1 वतन सूर्योदय फिक्कल 11 केराबारी इलाम प्रदेश 1। रङ्गीन सपनाहरू बुनेर परिवार, समाज र देशप्रतिको जिम्मेवारी वहन गर्दै अगाडि बढिरहेको थिएँ। आज 36औं वसन्त पार गरिसक्दा पनि गरिएका कर्मबाट केही उपलब्धि हासिल गर्न नसकेको तितो सत्यतालाई उकल्दै मैले मेरो देशमा पढ्दा, जागिर खाँदा, व्यापार गर्दा, वैदेशिक रोजगारमा जाँदा एवं उद्योग चलाउँदा भोग्नु परेका समस्या र तीता समस्याहरूबाट पाएको शून्य उपलब्धि आज सरसर्ती यो सामाजिक सञ्जालमा लेख्ने अनुमति चाहन्छु। यो एक आत्मवृत्तान्त पनि हो र मेरो असफलताको कथा पनि हो। म विद्यार्थी कालमै रहँदा 2067मा ब्रेन ट्युमर भएर बुवा बित्नुभयो। बुवा बिरामी हुँदै गरेको अवस्थामा नै मेरो विवाह भयो र बुवाको मृत्यु पश्चात म काठमाडौँमा श्रीमतीसँगै रहेर विभिन्न प्राइभेट स्कुल एवं ठमेलका ट्राभल एजेन्सीमा काम गरेर गुजारा गर्न थालेँ। त्यसबेला हाम्री ठुली छोरीको जन्म भइसकेको थियो। पैतृक सम्पत्तिबाट पाएको इलाम फिक्कल बजारको घरलाई बेचेर काठमाडौँमा नै घर बनाउने प्रयत्न गरियो र त्यही अनुसार भयो। बुढा नीलकण्ठमा घर बनाइयो र ठमेलमा ट्राभल एजेन्सी खोली काम गर्न थालियो। राम्रो चल्यो ट्राभल सुरुमा, तर बिस्तारै उधारो बजारले गाँच्न थाल्यो। चिनिया नागरिकहरू र गोराहरू काठमाडौँकै +2 कलेजहरू हाम्रा ग्राहक भए। चिनिया पर्यटकहरूले कहिले कबुल गरेको पैसा नदिने, ट्रेकिङ लाँदा बीच बाटोमा पुगेपछि यहाँ यति उकालो छ भनेको थिइनस्, यहाँ चिनिया खाना पाइँदैन भनेको थिइनस् आदि इत्यादि भन्दै निहु खोज्ने अनि पुरा पैसा कहिले नदिने। चिनिया पर्यटक छोडेर +2 का विद्यार्थीहरूलाई आफ्नै जन्म जिल्ला इलाम लान थालियो। दार्जिलिङ र सिक्किम समेत गरेर इलाममा टी टुरिज्मको अवधारणा ल्याउने म र मेरो साथी युवराज गौतम हुन् भन्दा फरक नपर्ला। तर काठमाडौँका +2 कलेज कहिले पुरा पैसा नदिने, 4-5 लाखको व्यापार टुर प्याकेज लानुपर्ने हुँदा 3 लाख जति एडभान्स दिने। त्यत्रो एडभान्स पाएपछि व्यापार नगर्ने कुरै भएन। तत्पश्चात बाटोदेखि नै निहु खोज्न थाले। टुर नै तिक्ततापूर्ण हुने, बाटोमा सबैभन्दा धेरै कम्प्लेन खानामा आउने, ए हजुर हाम्रो देशमा बाटोमा खाना खराब छ, यो देशको सरकारले त्यस्तै खा भन्छ, कहिले सुधार हुँदैन, म के गरौँ। अनि काठमाडौँ आएपछिको कथा उही। कलेजमा बाँकी पैसा लिन जाँदा अनेक बहाना बनाउने, घरि एक्जाम टाइममा आउनुहोस् फी उठ्छ अनि दिन्छौँ, घरि एडमिसन टाइपमा आउनुहोस् छौँ भन्ने तर पैसा नदिने। काथफोर्ड कलेज बालकुमारीले दादागिरी शैलीमै 1,75,000 दिएन। सान इन्टरनेसनल कलेज नक्सालले 90,000 दिएन। यी त मुष्ट हुन्, खुद्रा खुद्री कति दिएनन्। ठमेलमा अफिस भाडामा लिनु पर्यो, कर्मचारीलाई तलब दिनु परिहाल्यो अनि सुरु भयो ऋणको सिलसिला। यो देश उधारो बजारले सबैभन्दा धेरै बिग्रिएको रहेछ भन्ने त्यहीबाट थाहा भयो। बजारमा जताततै लुटेरा मात्र रहेछन्। ट्राभल चलाउने क्रममा 1-2 जना गोराहरूलाई पोखरा, घान्द्रुक, काठमाडौँ भ्याली, नगरकोट आदि गन्तव्यमा लानुपर्ने हुँदा भाडाका गाडी लानुपर्ने, महँगो पर्ने भएकोले आफ्नै गाडी किनौँ भन्ने लागेर सुजुकी अर्टिगा गाडी लिने जमर्को गरियो। एनआइसी एसिया बैंकले
फाइनान्स गरिदिने भयो। 6 लाख डाउन पेमेन्ट गरेर अरू किस्ता तिर्ने गरी गाडी निकालियो। डाउन पेमेन्टमध्ये 4 लाख जम्मा गरियो। 2 लाख सोरुमले भनेको समयमा दिन सकेन। 2 महिना समय मागे, दिएनन् अनि गाडी फिर्ता लग्यो। सुजुकी सोरुम थापाथलीले मेरो 4 लाख खायो, फिर्ता दिएन। यहाँ नहुनेलाई र केही गर्न खोज्नेलाई नै लुट्दो रहेछ। हुँदा हुँदा ट्राभल्सबाट यति घाटा हुन थाल्यो कि थाम्नै सकेन। गोरा आउनै छोड्यो। चिनिया पर्यटक पैसा नदिने, +2 कलेजहरू पनि पैसा नदिने, भारतीय पर्यटकहरू खर्च नै नगर्ने, फाइदै नहुने ट्राभल बेचेर विदेश जाने जमर्को गरियो। त्यस बेलासम्म काठमाडौँको घर जग्गा सम्पत्ति सबै सकियो र उल्टो ऋण लाग्यो। विदेश जाने भनी जमर्को गर्दा झन्डै 1 वर्ष लाग्यो र त्यो समय पनि ऋणमै परिवार चलाइयो। जसो तसो बाहिर गइयो कतार। अफिस एसिस्टेन्टमा अन्तर्वार्ता पास गरेर गएको आफ्नै दक्षताले 6 महिनामै सेल्स एन्ड मार्केटिङ म्यानेजर भयो। 5,000 कतारी रियाल तलब थियो। खाने, बस्ने, गाडी, इन्टरनेट सबै कम्पनीले दिने, के चाहियो अरू। 2014 देखि 2017 सम्म कतार बसे सबै ऋण तिरी थोरै पैसा बचाएर देश फर्किए। श्रीमती र आफन्तको सल्लाह र आफ्नो इच्छा बमोजिम जन्मथलो इलाम घर गएर सूर्योदय एग्रो इन्डस्ट्रिज एन्ड फार्म हाउस प्राइभेट लिमिटेड इलाम एग्रोमार्ट नामक उद्योग खोलियो। सूर्योदय 11 केराबारी इलाममा गल्ती यही रहेछ। मैले सोचे पैसालाई जग्गामा फ्रिज गर्ने होइन, चलायमान बनाउने, उद्योग खोल्ने, पैसा कमाउने र सबैको उदाहरण बन्ने। बचेको पैसाले जग्गा किनेको भए यतिखेर 5 डबल हुने थिएछ। मैले कतार बस्दा इजरायल, अस्ट्रेलिया, नर्वे आदि देशबाट आएको ताजा फलफुल, तरकारी, मासु एवं विविध धेरै खाएँ देखेँ। हाम्रो देशमा पनि यस्तै गरी सुरक्षित प्याकिङ गरेर मौलिक खानेकुराहरू बजारमा बेच्न सकिएला भन्ने आँट आएर त्यही गर्न थालियो। इलाम घिउ, इलाम गुन्द्रुक, इलाम अकबरे, अचार, तामाको अचार आदि प्रोडक्ट बनाई बेच्न थालियो। सुरुमा गाडी भाडामा लिएर झापाको बिर्तामोड, दमक, इटहरी, धरान, विराटनगरसम्म सामान ठुला किराना पसलदेखि गोर्खा डिपार्टमेन्ट, बाराहा डिपार्टमेन्ट, किलमिल डिपार्टमेन्ट, 87 डिपार्टमेन्ट, एनएमसी सहकारी पसल जस्ता ठुला मार्ट सबैलाई सामान बेचियो। यति हत्तु भयो कि पैसा कहिले समयमा पाइएन। बजारबाट सबैलाई उधारोमा सामान बेच्नुपर्ने र पनि हामफाली हालियो, फुत्कन सकिएन। नाफा त के, झन ऋण बढ्न थाल्यो उधारो बजारले। कच्चा पदार्थ, फ्याक्ट्री अपरेसन, कस्ट ट्याक्स, लेबर स्टाफ स्यालेरी आदि सबै नगदमा किन्नुपर्ने, खर्च गर्नुपर्ने, तर बजारलाई उधारोमा सामान दिनुपर्ने, त्यो पनि 12 बकडा लगाएर। जम्मै 30 देखि 35% नाफा देखिने कागजमा, तर बजारमा सामान फस्ने हुँदा 6 महिनामा मात्र बल्ल तल पैसा उठ्ने, केही प्रतिशत ब्याड डिबेट्स हुने। यता फ्याक्ट्री, र मेटेरियल्स, वेज एन्ड स्यालेरी नगदमा खर्च गर्नुपर्दा र बैङ्कले पनि ऋण बन्द गरेको कारणले व्यक्तिगत ऋण 36% ब्याज तिरियो। अनि नाफा सकियोरी उल्टो घाटा हुने। घाटा पूर्ति गर्न लागेको ऋण र ब्याज तिर्दा तिर्दा डबल तिब्बर घाटा हुने। एउटा ऋणको ब्याज तिर्ने, अर्को ऋण लाग्ने, अनि केही पसलहरूले सामान बेच्न नसक्ने, अनि अन्त्यमा एक्सपायर भयो सामान भन्दै फिर्ता दिने। पसलेहरूले केही रिस्क नै नलिने, आफूले नगद लगानी गरेको प्रोडक्ट बजारमा उधारो बेच्दा त्यो लगानीको ब्याज र त्यो ब्याज तिर्न नयाँ ऋण, अनि नयाँ पुरानो ऋण ब्याज तिर्न फेरि नयाँ ऋण। घर खर्च चलाउनै पर्यो, नानीहरूको शिक्षा र लालन पोषण गर्नै पर्यो, अनि सकिँदैन त सबै सम्पत्ति। त्यो काम फट्ट छोडौँ, के गर्नु अन्य लगानी फसेको छ, नछोडौँ, पार लाग्ने उपाय नै छैन। फेरि
हाम्रो समाज यति अर्काको चासो गर्ने कि नयाँ काम थाल्दा ऊ फेरि गरिरहेको काम छोड्यो। यो मान्छे स्थिर छैन, काम फेरै गर्छ, यसले केही गर्दैन जीवनमा आदि इत्यादि भनी जता गए पनि लालछना र उपदेश सुनिरहनु पर्ने। सयौं पटक आत्महत्या गर्ने प्रयास गरे, सकिन। आफैले चलाएको गाडी दुर्घटना गराउने प्रयास गरे, भएन। श्रीमती छोराछोरीको माया र कर्तव्यले मर्न सकिन। फोन कल यति सामना गरे कि फोनोफोबिया नै भयो। कहिलेकाहीँ फोन नेटवर्क नआउने ठाउँमा पुग्दा मन आनन्दित हुने। 2-3 वर्षदेखि नै डिप्रेसनमा थिएँ। कसैले बुझेन म डिप्रेसनमा छु भन्दा उल्टै गाली खाइयो, लड्दै पड्दै बाँचियो। स्क्याटर रिटेलिङले पार नलाग्ने देखिएर डिलरसिपमा जाने निर्णय गरियो। फेरि सरकारले यति शास्ति दिन थाल्यो कि सामान लिएर धरान विराटनगर जान नपाइने भयो। फ्याक्ट्रीले डाइरेक्ट रिटेलिङ गर्न नपाइने रे। अनि VCTS सिस्टमले अडिट वा कतै पनि रेकर्डमा नआउने VCTSले के लागू गरेको। बाटोमा प्रहरीलाई घुस उठाउने मेलो मात्र। यदि VCTS छैन भने 5,000 सम्म तिरेको छु प्रहरीलाई। इलामको सब्जी काठमाडौँ बेच्न लिएर आउँदा पनि VCTS रे। अनि बाटोमा चेकिङमा बसेको प्रहरीलाई सब्जी बाँड्दै आउनु पर्ने। नदिए आफै गाडीमा चढेर झिक्ने। कति लुट्छ हो जनता, जताततै लुट्ने मात्र। भाडाका गाडीले पनि लुट्ने, प्रहरीले पनि लुट्ने, सरकारले पनि करको नाउँमा लुट्ने, बजारका रिटेलरले पनि लुट्ने। अनि जग्गा जमिन नबेचेर के गर्नु त? कृषिजन्य वस्तुको कारोबार गरेको हुनाले प्रदेश 1 सरकार कृषि तथा भूमि व्यवस्थापन मन्त्रालयले खुलाउने अनुदान कार्यक्रम 4 पटक अनुदान पाऊँ भनी निवेदन दियो। सर्टलिस्टमा परिन्थ्यो नै। अनुगमन गर्न आउँदा तपाईँको सोच राम्रो रहेछ, काम पनि राम्रो रहेछ, यस्तै मौलिक वस्तुको बजारीकरण गरिरहनु भएको रहेछ, पक्का पाउनुहुन्छ अनुदान भन्ने। अनि रिजल्ट आउने बेला कहिले मेरो कम्पनीको नाम नहुने। म इलाम सूर्योदय नगरपालिका 11 मेरो फ्याक्ट्री पनि त्यही। मेरा ओडाका तत्कालीन वडा अध्यक्ष टेकबहादुर राईजीको साङपाङ डेरीले 3 लाख र 10 लाख गरी 2 वर्ष लगातार अनुदान खाए र तेस्रो वर्ष उनकै साङपाङ भङ्गुर फर्मले 25 लाख अनुदान खायो। मेरै आँखा अगाडि इलामकै मैनालीजीको साङ्ग्रिला टी स्टेटले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, अर्ग्यानिक प्रमाणीकरण र गाडी गरी एकै वर्ष एकै उद्योग एकै सरकारबाट 20-25 लाख अनुदान खायो। हामी चिल्लै अनि बल्ल थाहा भयो अनुदान लिनलाई कि जनप्रतिनिधि कि पार्टीको झोले कि त अनुदान दिने निकायका कर्मचारीलाई घुस दिनुपर्ने रहेछ। सच्चा कर्मनिष्ठ भएर नहुने रहेछ। डिलर र ठुला मार्टमा सामान दिनुपर्दा वार्षिक कारोबार 50 लाख नाग्ने अनि उनीहरूले पनि भ्याट बिल नै खोज्ने भएकाले भ्याटमा जानुपर्ने बाध्यता भयो र गयो। अनि सुरु भयो अर्को दशा। फेरि हाम्रो देशको कर प्रणाली साह्रै अप्ठ्यारो। व्यापार घाटा देखाउँ बैंकले लोन नदिने, नाफा देखाउँदा प्राली कम्पनीले वार्षिक नाफाको 25% कर तिर्न पर्ने, खर्च देखाउन आफूले श्रीमतीले तलब खाएको देखाउँदा 1% TDS तिर्न पर्ने, फेरि वार्षिक 4,50,000 लागेमा करको दर बढ्ने, महिनै पछि 10 लाख कारोबार भएमा 13% भ्याट अर्थात् 1,30,000 महिनाकै सरकारलाई बुझाउनु पर्ने। त्यो विलम्ब भएमा 25% ब्याज तिर्न पर्ने। वर्षमा एकपटक कम्पनी रजिस्ट्रारमा, घरेलुमा, नगरपालिकामा कम्पनी रिन्यू शुल्क बुझाउनु पर्ने। तेहेरो कर अनि वार्षिक अडिट शुल्क आदि कसरी थाम्छ एउटा गाउँमा रहेको कम्पनीले यी सबै शुल्क प्रभार। रसियामा उद्योग व्यापार गरी अरबपति भएका डाक्टर उपेन्द्र महतो एवं डाक्टर समता प्रसादले नेपालमा चलाउनु भएको नेपाल ग्रामोद्योग भन्ने कम्पनीलाई प्राकृतिक ब्रान्डमा घिउ बनाएर दिए।
सुरुमा राम्रो पेमेन्ट गरे, एडभान्स पनि दिए। हुँदै गएपछि पैसा नदिने, मेरो सिको गरेर आफै घिउ बनाउने अनि बिगार्ने, अनि तपाईँको घिउ एक्सपायर भयो भन्दै फिर्ता लैजा भने, बेच्न सकेनौ भने 9 महिनासम्म तिम्रो गोदाममा राख्न एउटा निम्न स्तरको उद्यमीलाई लुट्न किन कम्पनी खोलेको? नेपाल आएर नेपाल ग्रामोद्योगलाई म चुनौती दिन्छु। मेरो जति पैसा खाएका छौ तुरन्त फिर्ता गर, अनि तिम्रो फेलुवरले भएको गुड्स एक्सपायर र ड्यामेजको तिमीले रिस्क ल्याऊ। अर्को चुनौती, मलाई सामान फिर्ता गरे भन्दै डेबिट नोट काट्दै बस्छ तिम्रो एसी डिपार्टमेन्ट। पुष्टि गर मैले सामान रिसिभ गरेको, मेरो कम्पनीको छाप वा मेरो सही देखाऊ तिम्रो रिटर्न बिलमा। सामान तिमीहरूको गोदाममा एक्सपायर भयो भने वा बजारमा फिर्ता आयो भने डेबिट नोट काटिहाल्ने, अनि मैले पाउने पैसाबाट त्यसको भ्यालु घटाउने। तिमीहरू सब लुटेरा हौ। आफ्नो फ्याक्ट्री कहीँ पनि छैन। बजारमा प्रकृति ब्रान्डका जति पनि खाद वस्तु बेचिरहेका छौ ती सबै अर्कैले बनाइदिएका हुन्। म जस्तै साना साना कम्पनीबाट लुटेका हौ। मार्जिन पनि तिमीहरूले नै भनेको हुनुपर्ने, एमआरपी पनि तिमीहरूले नै तोक्नुपर्ने। यो कहाँको न्याय हो? भाटबटेनीका मिनबहादुर गुरुङजी, तपाईँलाई 30% मार्जिन दिनुपर्ने, अनि साना ठुला उत्पादक सप्लायर्सले तिम्रो मार्ट भरिदिनुपर्ने उधारोमा, अनि कन्ट्र्याक्टमा 1 महिनाभित्र पैसा दिन्छु भन्ने 3 महिनामा पनि सामानको पैसा नदिने। मलाई यति झुलायो कि 3 महिनापछि नाम नमिलाइकन विराटनगर चेक पठायो। इलामदेखि विराटनगरसम्म एउटा चेक लिन गएँ, तर नाम नमिलेको, अनि त्यो चेक सच्याउन काठमाडौँ बोलायो र 1 हप्ता पर्खाएर बल्ल चेक सच्यायो। म इलामदेखि विराटनगर काठमाडौँ कुद्दै तिमीलाई दिएको सामानबाट हुने नाफा घाटामा परिणत भयो। त्यही भएर भाटबटेनीलाई सामान दिन छोडे मैले। तिमीहरू लुट्ने मात्र हो। तिमीलाई थाहा छ सामान उत्पादन गर्न कति दुःख। बिग मार्टको 32वटा शाखा थियो काठमाडौँमा। मैले सामान बेच्दा पेमेन्ट टर्म्स एज पर सेल्स राख्यो। सामान दिन थालियो। महिनामा 5-7 लाखको सामान अर्डर गर्थ्यो। पैसा दिने बेला 75,000, 1.5 लाख मात्र दिन्थ्यो। कुनै महिना बिलिङ भएन भने त्यो महिना पेमेन्ट नै दिन्थेनौ। यो कहाँको न्याय हो? मैले थाम्न नसकेर तिमीलाई सामान दिन छोडे। सबै ब्रान्च गएर सामान उठाऊ भन्यो। सामान उठाएँ। आखिरमा मैले तिमीबाट पाउने पैसा भन्दा आधा कम मात्र सामान थियो तिम्रो ब्रान्चहरूमा। एज पर सेल्स पेमेन्ट टर्म राखेर किन पैसा दिनौ समयमा? सामान त बेचिसकेका रहेछौ। सबै ब्रान्चबाट सामान उठाएर फेरि फ्याक्ट्रीमा लाँदा तिमीसँग गरेको व्यापार पनि घाटामा गयो। किन लुट्यौ मलाई यसरी? सामान त गुणस्तरीय थियो। तिमी नै भन्थ्यौ नेपाल सरकार खाद विभाग सबैतिरबाट लाइसेन्स थियो मेरो प्रोडक्ट। पवन गोल्यानको गोल्यान एग्रोले 110 कार्टुन घिउ अर्डर गरेर बनाउन लगाएर काठमाडौँ ल्याएपछि अर्डर क्यान्सल गरिदियो। अहिले हाम्रो मार्केट डिमान्ड छैन भनेर। मार्केटको एसिबिलिटी स्टडी नगरिकन किन सामान बनाउन लगायो त? तिमीलाई लाज लाग्दैन? तिमीले मलाई अर्को पनि कुरा भन्यौ कि तिम्रो माथिल्लो कर्मचारीले अन्त्यमा सामान लिन मानेन रे। तिम्रो चेन अफ कमान्डमै त्रुटि थियो भने मलाई किन सामान बनाउन लगाएर काठमाडौँ मगायो? मलाई कति घाटा भयो होला इलामदेखि काठमाडौँ, अनि फेरि काठमाडौँदेखि इलाम सामान ल्याउँदा लैजाँदा। तिम्रो माटो ब्रान्ड पनि लुट्नलाई नै खोलेका हो। कति लुट्छौ लुट। साथी मार्टको सागर पोखरेलजी, तपाईँले खुब प्रचार गर्नुभयो। 2 वर्षभित्र नेपालको सबैभन्दा ठुलो रिटेल चेन आउटलेट बनाए भनेर मबाट सामान टन्नै उठाउनु भयो, तर 1 वर्षमा पनि बेच्न नसकेर फिर्ता दिनुभयो। किन मगाउनु भएको बेच्न नसक्ने भए?
मलाई पाप लाग्छ, ढिलै गरी भए पनि तपाईँले चाहिँ सबै पैसा दिनुभयो। मैले फिर्ता सामान बराबरको रिटर्न गर्न सकेको छैन तपाईँलाई। अनिल बस्नेतजीले चलाउनु भएको मेट्रो तरकारी .com र नेप एक्सप्रेस UAE भन्ने कम्पनीले मबाट गुन्द्रुक र तामा लानुभयो, दुबई लगेर बेच्नुभयो। मैले कति नाक ठाडो पारे गुन्द्रुक र तामा दुबई निर्यात गर्न थाले भनेर। गुगल फेसबुक सबैतिर हल्ला गरे। दुबई बस्ने साथीहरूलाई पनि भने तपाईँहरूबाट किनेर पनि लगे। आत्मसन्तुष्टि मिल्यो। तर थाहा छ तपाईँहरूलाई, मैले दिएको सामानको पैसा अझैसम्म मैले पाएको छैन। सबै आत्मसन्तुष्टि र खुसी के रह्यो र? तपाईँहरू पनि लुट्नलाई नै व्यापार गर्नुभएको रहेछ। लुट्नुहोस्, कति लुट्नुहुन्छ। दरबार नेपाल प्राइभेट लिमिटेड, तपाईँहरू पनि लुट्नलाई नै कम्पनी खोल्नु भएको रहेछ। तपाईँको फ्याक्ट्री 12मा मैले घिउ सप्लाई गरेँ। तपाईँका प्रोक्युरमेन्टका स्टाफले खुलेआम कमिसन मागे। शङ्कर पन्तले र इमिडिएट क्यास आफ्टर डेलिभर भनेर LPO दिनुभयो र 3 महिनापछि अपुरो नगद भुक्तान गर्नुभयो। अझै मैले बाँकी पैसा पाएको छैन। त्यही कमिसन हत्याउनलाई राखेको होलाउ राख, लुटी राख, कति सक्छौ। इलामका डेरी व्यवसायीहरूलाई नियमन नगर्ने सरकार 2 महिनामा प्रति केजी 150 नैनीको दाम बढाउँछन्। हामीले कसरी थाम्ने? 2079 30 अगाडिसम्म नैनीको दाम 600 देखि 625 थियो इलाममा। तर 2079 को दसैँसम्म आइपुग्दा 700 देखि 750 पुर्याए। अलि नौनी बेच्छु भनेर एडभान्स लिएको ठाउँमा पनि पठाउन सकेन। त्यतै बदनाम भयो। इलाम 5 थर झापाका कुनै पनि डेरीमा पैसा दिन बाँकी छैन। तपाईँहरूसँग किसान प्रत्यक्ष जोडिने हुनाले बरु आफू मरे तर तपाईँहरूलाई बचाए। तर एउटा आग्रह छ इलामका डेरी सञ्चालकहरूलाई, कानुनी मापदण्ड पुरा गर्नुहोस्। तपाईँहरू खानेकुरा बनाइराख्नु भएको छ। सुँगुर कुखुरा डेरी एकै ठाउँ नराख्नुहोस्। हाइजेनिक मेन्टेन गर्नुहोस्। खाद्य विभागबाट अनुज्ञा पत्र लिनुहोस्। स्वास्थ्यकर घिउ छुर्पी बनाउनुहोस्। खाद्य विभागसँग हार्दिक अपिल गर्दछु, अनुगमन गरियोस्। इलामका डेरीहरू त्यहाँ खाद्य वस्तु उत्पादन गर्दा पालना गरिनुपर्ने न्यूनतम मापदण्ड पनि पालना गरिएको छैन। एउटा गाउँमा बसेर उद्योग चलाएर भाटपटिनी नेपाल ग्राम उद्योग, गोल्यान्ड एग्रो, दरबार नेपाल, बिग मार्ट, साथी मार्ट जस्ता देशकै नाम चलेको औद्योगिक व्यापारिक घरानालाई तथा मार्टहरूलाई आफ्नो कस्टमर बनाई सामान बेचियो। प्रदेश 1 लगायत काठमाडौँका अन्य मार्ट र ठुला पसललाई प्रायलाई सामान बेचियो। बिर्तामोड, दुहबी, हेतौडा, चितवन, नवलपुर आदि ठाउँमा दरबार, पतञ्जली, युनिलेभर आदि ठुला कम्पनीकै सामान बेच्ने डिलरहरूलाई आफ्नो पनि डिलर बनाइयो। त्यहाँ भन्दा कुन लेभलको मार्केटिङ गर्नु र पनि यो देशमा पैसा कमाइएन। मर्ने गरी घाटा खाइयो। प्रमुख कारण उधारो बजार र ठुलो रिट्रायल्सहरूको हेपाई प्रवृत्ति नै हो। मलाई लाग्छ मेरो जिन्दगीले नै मलाई अब नबाच मर भनेको हो। भाग्य कर्मले बन्छ भन्थे होइन। भाग्यमा लेखेको छैन भने जति कर्म गरे पनि फल नमिल्ने रहेछ। परिवार, घर, समाज, आफन्त मलाई नै गाली बसाउँछन्। हात तान्दिनुहोस् भन्दा खुट्टा तान्छन्। ओह्रालो लागेको मृगलाई बाछोले पनि खेच्छ भन्थे हो रहेछ। कोरोना समयमा इलामकै कन्याम इन नामक होटल पनि चलाए। लिजमा लिएर राम्रो चल्यो, केही कमायो पनि। तर त्यहाँका ओनर झापाकै टिका ओडारीजीले कमाएको देख्न सकेनन् र करार अवधि अगाडि नै होटल नै बिक्री भयो भन्ने बहाना बनाएर छोडाए। नेपालका बिमा कम्पनीहरू पनि कति लुटाहा उद्यमी व्यापार देख्नै नहुने। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी बिर्तामोड झापा शाखाका रुद्र निरोला, विकास श्रेष्ठ, रामप्रसाद घिमिरे, प्रकाश पौडेलले जीवन बिमा गरौँ भनेर म कहाँ धाइरहे।
मैले पैसा छैन गर्दिन भन्दा उनीहरूले आफै लगानी गरेर मेरो 1 करोडको बिमा गरिदिए र पैसा किस्ता गरेर 4-5 लाख असुलेरै चढे। मेरी श्रीमतीको पनि त्यसै गरेका छन्, उनको पनि 1 लाख लिइसकेका छन् मबाट। खबरदार सन नेपाल लाइफ इन्सुरेन्स, मेरो पैसा फिर्ता गर बिना शर्त। किन यति दुःख दिन्छौ एउटा आम नागरिकलाई? दिनरात जतिखेर पैसा तिर्नुपर्ने ठाउँको फोन, म्यासेज, धम्की कति सहनु? क्रेडिटरको फोन, बैंकको फोन, कर कार्यालयको फोन, सामान माग्नेको फोन, स्यालेरी माग्नेको फोन, र मेटेरियल्सवालाको फोन, सहकारीको फोन, साथीभाइको फोन, आफन्तको फोन कति सहनु? पैसा माग्नेको फोन मात्रै। कहिलेकाहीँ त दिनेले पनि फोन गर्नु नि छैन। यति हुँदै पनि बैंकको, किसानको, गरिबीको कसैको पनि मैले पैसा तिर्न बाँकी छैन। बैंकको मासिक किस्ता र ब्याज भविष्यमा तिर्न पर्ने बाहेक हालसम्म तिरेको छु। व्यापारिक सम्बन्धका चितवनमा 3 पार्टीलाई 8 लाख जति फर्काउनु छ। अरू व्यक्तिगत ऋण र ब्याज अनि भ्याट तिर्न सकेको छैन। बैंकले त जग्गा लिलाम गरेर असुल गर्ला, अरूलाई कसरी फर्काउनु उपाय लागेन। झापा धुलाबारीका अनिल भेटवाल भन्ने व्यक्तिले पास नै नहुने कबाडी गाडी मलाई दिएर यति सताए कि मैले थाम्नै सकिनँ। उनलाई 5,50,000 दिन पर्नेमा 4,50,000 अहिले दिन्छु, अरू गाडी पास गर्ने दिन दिन्छु भन्दा पनि मानेनन्। मेरो चेक बााउन्स गरिदिन्छु, पक्राउँछु भन्ने। सबै पैसा चुक्ता गरे अनि फेरि गाडी पास गरौँ भन्दा उनले प्रयोग गरेको अवधिको सवारी कर पनि मैले तिर्नुपर्ने हुन्छ, पक्राउनुहोस्। मैले यो देशमा गरी खान सकिनँ। गर्न खोजे, दिनरात मेहनत गरे तर भएन। मैले यस बीचमा ग्लोबल IME ग्रुपका चन्द्रप्रसाद ढकाल, उद्योग वाणिज्य कि भवानी राणा, गोल्छा अर्गनाइजेसन आदिलाई भेटी मेरो उद्योगको समस्या सुनाए। सुनुवाई भएन। अरू कति हाई प्रोफाइल उद्यमीहरूलाई भेटे, सहयोगको याचना सहित केही भएन। 5-6 वर्षदेखि विवेकशील साझा पार्टीमा आबद्ध थिएँ। इलाम जिल्ला संयोजक नै हुँ। राजनीतिक मार्फत देशको यी र यस्तै समस्या वकालत गर्ने प्रण सहित लागेको थिएँ। तर चुनाव आउने बेला विवेकशील साझा पार्टी छेदपिछेद भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले अफर नगरेको पनि होइन। इलाम क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिनुहोस् भन्यो, तर मेरो विकल्प थिएन, पैसा थिएन अनि श्रीमती परिवारले पनि उठ्न सल्लाह दिएनन्। असफल विगत भएकाले खासै बल पनि गरिएन। यो देशको सिस्टम करुप्ट छ, जताततै भ्रष्टाचार छ, प्रोत्साहन छैन, हर कोहीमा फ्रस्ट्रेसन छ, नीतिगत त्रुटि छ। जिन्दगीमा यी र यस्तै हन्डर खाँदै मन सम्हाल्न नसकेर, आर्थिक भार थाम्न नसकेर यही वर्षको तिहार अघि सुसाइड नोट लेखी भारतको गुवाहाटी ब्रह्मपुत्र नदीमा फाल हानेर मर्ने जमर्को गरे सकिन। कसैले बचायो र भागेर अरुणाचल प्रदेशको तेजु हुँदै चाइना बोर्डर द लास्ट भिलेज अफ इन्डिया कौ भिलेज पुगे अनि चाइना छिर्ने प्रयास गरे, सकिन। एउटा हिउँ पर्ने डाँडोले छेक्यो, त्यसलाई पार लाउनै सकिन। चाइनातिर छिरेर त्यतै केही दुःख गर्ने अनि अलिकति पैसा कमाएर केही वर्षमा घर फर्कने योजना पनि विफल भयो। त्यहाँबाट फर्किएर घर आएँ र परिवार एवं आफन्तको सहयोगमा सल्लाहमा काठमाडौँ आई बाहिर जाने प्रयास गरे। साउदी, दुबई, कतार, मालदिव सबैतिर जाने प्रयास गरे, भएन। नेपालका मेन पावर पनि लुटेर नै रहेछ। माग अनुसार इन्टरभ्यू दिइयो, पास भयो, तर राम्रो कमाइ हुने ठाउँमा भिसा नै दिएन। मेन पावरको आफ्नै र पहुँचवाला घुसाइहाल्ने, प्रिमेडिकल र QR कोड भन्दै पैसा असुल्ने अनि पासपोर्ट कब्जा गर्ने। कतारमा मन्त्रालयमा
ड्राइभर जबको लागि छानिएको थिएँ। महिनाको 10,000 रियाल तलब थियो, तर मेन पावरले 8 लाख लागत माग्यो। म गरिबले कहाँबाट ल्याउने त्यत्रो पैसा? अन्य सेलेक्टेड भएको ठाउँमा पनि आज भोलि भन्दै 2 महिनासम्म भिसा नै नदिने, वर्ल्ड कपमा कतार छिर्ने अनि पुरानो सम्पर्कमा रहेका कम्पनीमा काम पाउने भए, तर वर्ल्ड कपको टिकट, राउन्ड ट्रिप, एयरफेयर र होटल बुकिङ गर्न पैसा नै पुगेन। त्यो सपना पनि तुहियो। केही समय फ्री बसेर एउटा भेहिकल रेन्टल कम्पनी काठमाडौँमै काम गर्न थाले। जसोतसो आफ्नो ज्यान पाल्ने मेलो त बन्यो, तर परिवार छोराछोरीलाई खोइ। त्यत्रो ऋण तिर्ने आधार खोइ। 60 लाख ऋण छ। श्रीमतीलाई घरमा जतिखेर टर्चर छ, हुँदा श्रीमतीले पनि आत्महत्या गर्ने प्रयास गर्न थालिन्। मलाई त्यही आशयको मेसेज लेख्न थालिन्। उनी पनि डिप्रेस भइसकिन्। श्रीमती र म को पहिला सुसाइड गर्ने भन्ने साइलेन्ट प्रतिस्पर्धा चलिरहेको अवस्थामा मैले नै क्योचोला बिसाउने निर्णय गरेँ। मलाई बचाउने प्रयास कसैले नगर्नुहोला। बाँची गएँ भने फेरि मर्ने नै छु। प्रहरीले पक्राउ गरे भने जेलमा नै आत्महत्या गर्नेछु। म क्रान्ति गर्दैछु। म जस्तै केही गर्छु भन्नेलाई यो देशको सरकारले सहयोग गरोस्, वातावरण बनाओस्। सबै बाँच्ने उपाय लाउँदा पनि केही भएन। आशा सबै मरिसकेको हुनाले मर्ने नै बाचा गरे। मलाई माफ गर्नुहोला। कोही मनकारी सहृदय जनहरू हुनुहुन्छ भने मेरो ऋण तिर्न मेरी श्रीमतीलाई सहयोग गरिदिनुहोला। उनले पनि मेरै बाटो समाउन बेर छैन। हाम्रा 2 छोरीहरू टुहुरा हुनेछन्। म मरे पनि मेरो देश बाँची राखो। म मरे पनि मेरो देश बाँची राखो। हिमालको टाकुरामा नेपालीका पाखुरामा